जीवनका तीता अनि मीठा पलहरू। भाग एक, यति बेला युट्युबबाट सुनिरहनु भएका सम्पूर्ण मेरा इष्ट मित्र तथा श्रोताहरूमा न्यानो अभिवादन। म यो पहिलो पटक यसरी यहाँहरू बीच जीवनका तिता अनि मिठा पलहरू सम्झने वा स्मरण गर्ने प्रयासमा रहेको छु। हुन त यो इन्टरनेट र सामाजिक संसारले विश्वलाई निकै नै साँघुरो बनाइसकेको छ। हामी क्षणभरमै सेकेन्डमै विश्वको कुना कप्चामा भएका घटनाहरू हात हातमा मोबाइल सेटमा थाहा पाउन सक्छौँ, हेर्न सक्छौँ। त्यसैले पनि होला अहिलेको आधुनिक जमाना, आधुनिक संसार केवल इन्टरनेट भनौँ वा सामाजिक सञ्जालको भरमा टिकेको छ भनेर एक पक्ष रूपमा भन्न पनि सक्दछौँ। यसका विविध पाटाहरू पनि होला। यसैलाई आत्मसात गर्दै म यो पहिलो पटक पोडकास्ट तपाईँहरू समक्ष प्रस्तुत गर्न गइरहेको छु। पोडकास्ट मार्फत आफ्ना अभिव्यक्तिहरू तपाईँहरूसँग सेयर गर्न खोजिरहेको छु, चाहिरहेको छु। पोडकास्ट अर्थात् कुनै विषयमा केही व्यक्तिहरू बिचको अन्तरक्रिया, जसलाई हामी आवाजको माध्यमबाट तपाईँहरू माझ सुनाउने गर्छौँ, प्रस्तुत गर्ने गर्दछौँ। तर आज म आफ्नो एकल अभिव्यक्ति, एकल बुझाइ यहाँ समक्ष प्रस्तुत गर्न गइरहेको छु। यो नितान्त मेरो व्यक्तिगत जीवनसँग पनि मेल खान सक्दछ, यो तपाईँको जीवनसँग पनि मेल खान सक्दछ, अझ भनौँ हामी सबैको मानवीय पलहरूसँग पनि मेल खान सक्दछ। जन्मेदेखि मानिसले विभिन्न किसिमका सुख दुःखको अनुभूति गर्दछ। ती दुःख र सुखका अनुभूतिहरू भइसकेपछि मानिस के सोच्दछ त, मानिसको मनमा के आउन सक्दछ, यो विषयलाई अलिकति मैले यहाँ समक्ष पस्कने प्रयास गरेको छु। आशा छ सकारात्मक प्रतिक्रिया दिनुहुनेछ र मेरो यस बुझाइमा कतै कमी कमजोरी छ भने यहाँले सुझाव पनि दिनुहुनेछ, म त्यो पनि अपेक्षा राख्दछु। जीवनका तीता अनि मीठा पलहरू। भाग एक, सुरुवातमा म तपाईँहरूले भोगेको व्यक्तिगत क्षणहरूकै विषयमा चर्चा गर्न गइरहेको छु वा केही कुरा सेयर गर्न गइरहेको छु। मानिस जन्मन्छ र एकपटक मर्दछ, मर्नुपर्दछ। जन्मिसकेपछि यो शाश्वत हो, ध्रुव सत्य हो। कुनै पनि प्राणीले पृथ्वीमा जन्म लिइसकेपछि एक न एकपटक पृथ्वी त्याग्नु पनि पर्दछ। तथापि धर्मग्रन्थहरू, रिवाज, रीतिरिवाज, संस्कारले पुनर्जन्मको पनि आशा भने देखाइरहेको छ, देखाउने गर्दछ पटक पटक। म त्यता धेरै तपाईँलाई लान चाहन्न, म खालि पृथ्वीमा जन्मिसकेपछि भएका भोगाइहरूलाई विस्तारमा ग्रहण गराउन चाहन्छु। सुरुवात गर्छु जन्मिसकेको अवस्था कहाँ हो। मानिस जन्मन्छ अस्पतालमा, तपाईँ भन्न सक्नुहुन्छ होइन घरमा पनि मान्छे जन्मन्छ, म त्यसलाई नकार्दिनँ। तर पछिल्लो संस्कार, पछिल्लो समय अस्पताल नै एउटा यस्तो स्थान हो जहाँ मानिसको जन्म हुने गर्दछ, र अस्पताल नै फेरि एउटा यस्तो स्थान पनि हो जहाँ मानिसले मृत्युवरण पनि गर्दछ। निकै नै मार्मिक स्थलको रूपमा रहेको पाउँछु म अस्पताल। जन्म यहीँ हुन्छ मानिसको र कतिपय अवस्थामा मृत्युवरण पनि यहीँ गर्दछ मानिसले। मेरो सुझाव, मेरो सल्लाह, कोही पनि मानिस बिरामी नहुन्, कोही पनि मानिसलाई चोटपटक नलागोस् त्यो पनि गम्भीर, किनभने यसले एक प्रकारको मानसिक र शारीरिक रूपमा मानिसलाई दुर्बल बनाइदिन्छ।
त्यसमाथि अहिले पछिल्लो समय अस्पतालको कुरा गर्ने हो भने नेपालको हकमा निकै विकराल छ चिकित्सा क्षेत्र, स्वास्थ्य क्षेत्र। एउटा अस्पतालमा उपचारका लागि सामान्य मानिस पुग्यो भने निकै गाह्रो छ उसलाई। आर्थिक रूपले एउटा होला, तर त्यहाँभित्रका व्यवहारले पनि उसलाई निकै नै कष्ट पुर्याउँदछ। यसका धेरै उदाहरणहरू तपाईँहरू माझ हामी माझ आइ नै सकेका छ। तथापि एउटा सम्बन्ध अस्पतालसँग बिरामीको कस्तो रहनुपर्दछ भन्ने कुरामा मलाई लागेको जिज्ञासा, मलाई लागेको अनुभव मैले बेहोरेको तपाईँलाई सेयर गर्न गइरहेको छु। अस्पतालमा जो बिरामी पुग्छ उसलाई निको बनाउने एउटा संयन्त्र भनेको अस्पतालको वातावरण र अस्पतालमा उपचारका क्रममा संलग्न हुने बिरामीको लागि जो संलग्न हुन्छन् चिकित्सक र उनको टिम, उनले केही हदसम्म उनको आनी बानी र व्यवहारले नै बिरामीलाई केही हदसम्म निको बनाउन मद्दत गर्दछ। यो कुरा धेरै अगाडिदेखि आइ नै सकेको छ र यो अनुभव पनि हामीलाई भइरहेको छ। यदि तपाईँ गाउँबाट आउनुभएको छ, सहरको कुनै एउटा निजी अस्पतालमा जानुहुन्छ भने पहिलो मानसिकता तपाईँमा पर्छ आर्थिक रूपमा कति खर्च लाग्छ भन्ने कुरा। दोस्रो कुरा, त्यहाँको आनी बानी, त्यहाँको चिकित्सकहरूको व्यवहार के कस्तो रहेको छ, तपाईँले के कस्तो पाउँदै हुनुहुन्छ त्यसमा पनि भर पर्दछ। केही दिन अगाडि मैले विराटनगरकै एउटा अस्पतालमा मेरो आफन्तलाई, मेरो सानो भतिज, 17 वर्षको भतिज थियो, उसलाई बिरामी भएर राख्नु पऱ्यो निकै अत्तालीको अवस्थामा, मध्यरात भनौँ, उसलाई एडमिट गर्नु परेको थियो वा उनलाई भर्ना गर्नु परेको थियो अस्पतालमा। केही सीमित व्यक्तिहरू म अस्पतालको जान्दथे, त्यसबाहेक चिकित्सा क्षेत्रको व्यक्तिहरू त्यो अस्पतालमा कार्य गर्ने म चिन्दिन थिएँ। पहिलो दिन राखियो, सिसियुमै राख्नु पर्यो, आइसियुको रेफर गरिरहेको थियो, सिसियुमा राख्नु पर्यो। त्यसपछि दोस्रो दिन अस्पताल पुग्यो, अस्पताल पुग्दाखेरि चिकित्सक मेरो न चिन्जान थियो न उहाँको मसँग चिन्जान थियो, त्यो देख्ने बित्तिकै न बोलीचाली नै सामान्य रूपमा बिरामी हेर्ने ओर्ने मात्रै भयो, त्यति केयर भएको जस्तो देखिनँ मैले। दोस्रो दिन अलिकति क्रिटिकल भनिन्छ, अब त्यो कस्तो हुँदो रहेछ भने अस्पतालमा चिकित्सकले क्रिटिकल भनेपछि बिरामीका आफन्तजनलाई अलिकति चिसो मुना बस्ने, बिरामीको अगाडि त्यो कुरा राखिदियो भने त झन् गाह्रो। अस्पतालमा बेहोरेका धेरै घटनाक्रममध्ये म पनि केही उदाहरण लिएको व्यक्ति हुँ, अस्पतालको भोगाई, तितो भोगाईबाट पीडित भएको व्यक्ति। तथापि यसपटक ती सबै कुराहरू बिर्सेर अस्पतालमै निर्भर रहे, अस्पतालको सहयोग त थियो नि मलाई यसपटक, त्यसैले पनि होला मध्यरातमा अस्पतालका निर्देशक लाई मैले फोन गरेको थिएँ र फोनेको भएर उहाँले निकै नै राम्रो चाहिँ सहयोग पनि पुर्याउनु भयो आफ्नो टोली परिचालन गरेर। तर त्यो टोलीमा को के कस्तो भन्ने कुरामा म अनुभवज्ञ थिएँ। दोस्रो दिन पनि उपचार हुँदा जसले उपचार गरिरहनु भएको थियो उहाँसँग दोर सम्वाद थिएन, आउने राउन्डमा हेर्ने जाने, अनि उहाँको गम्भीरता देखेर हामी बिरामीका आफन्त भने चिन्तित हुन्थ्यौँ। गम्भीरता पनि यस्तो देखिन्थ्यो, हाउभाउ, मानौ कि उहाँ अर्कै ग्रहबाट आउनुभएको वा हामी अर्कै ग्रहबाट उपचारको लागि भर्ना भएको, त्यो सिरियसनेस उहाँमा त्यो देखिन्थ्यो। भनिन्छ नि सरी भन्ने शब्द निकै नै कुटिल छ, दुईजनाको झगडा भयो सरी भन्यो मिलापत्र हुन्छ सौहार्दपूर्ण वातावरणमा, खुसियाली ल्याउँदछ। तर त्यही कुरामा सरी भनेर चिकित्सकले भनिदियो भने सबै कुरा निराशा हुन्छ, सबै कुरा सकिन्छ। तर यसपटक मेरो विषयमा यस्तो भएको थिएन, तथापि चिकित्सकको हावामा मात्र म गइरहेको थिएँ। उनीसँग दोहोरो संवाद नहुँदाखेरिको अवस्था, उनले दोस्रो दिन पनि गम्भीर छ, अलिकति गाह्रो छ भनेर मलाई सुनाइरहेको थिएँ, मैले हडबडाइरहेको थिएँ यो विषयमा। मैले तत्कालै आफ्नो यो हडबडापन फेरि एकपटक अस्पतालका निर्देशक जो मलाई मध्यरातमा सहयोग गर्न तत्पर थिए, रञ्जित बस्नेत,
उनीसँग कुराकानी गर्नु पुग्यो, उनको च्याम्बरमा उनीसँग एकछिन केही बेर कुराकानी गरेपछि निधो हामीले के गर्यौँ भने ती चिकित्सकसँग बसेर गफ गर्ने, मैले बिरामीका पिताजीलाई पनि बुवालाई पनि सँगै राखेर गफ गऱ्यौँ। हामी तिनजना चारजना बस्यौँ, रन्जितजी, बिरामीका बुवा, म र डक्टर चिकित्सक। मैले उनको नाम अहिले संलग्न गरिने यस विषयमा, किनकि म त्यति आवश्यक अहिले ठान्दिनँ उनको नामलाई उजागर गर्नलाई। करिब 20-25 मिनटको बसाइमा अलिकति महसुस खुकुलो भयो चिकित्सकसँग, अलिकति गफ गर्न सक्ने इन्भाइरोमेन्ट उनको बन्यो। त्यसको पनि कारण छ, त्यो कारण एउटा पहिलो कारण भनेको, अब यति बेला म चिकित्सक र बिरामी मात्र छैनौँ, यहाँ अस्पतालका एउटा व्यक्ति पनि छन्, जो व्यक्ति केही हदसम्म अस्पतालका सबै टिमलाई निहाल्दछन्। यसले अलिकति चिकित्सकसँग सहज बनाइदियो मलाई। त्यसपछि अर्को चरण मेरो आयो, मेरो निकट एकजना साथी धरानबाट हुनुहुन्छ, उहाँ मार्फत मैले ती चिकित्सकका श्रीमतीसँग कुराकानी गराएँ। यति कुराकानी भइसकेपछि दोस्रो दिनको साँझ या तेस्रो दिनको बिहान पर्खाउनु पर्दछ, ती चिकित्सक आए। अघिल्ला एक दुई दिनका उनको आनी बानी व्यवहारभन्दा फरक देखिए, उनी अलिकति आएर खुलेर कुरा गरे। अब यहाँ बिरामी चिकित्सक र म मात्र भएन, मैले जोडाइदिएका केही पात्र पनि उनको मुखमा आयो अनि उनले कुरा गरे। त्यति कुरा गर्दै गएपछि अलिकति खुले, त्यो खुलाइ कस्तो भयो भने, अब बिरामी त गाह्रै छ तर यसलाई हामी सिरियसली त्यति लिँदैनौँ, हामी हेर्छौँ, जति हुन्छ सेयर गर्नुहोस्, गाह्रो छैन भन्ने जस्तो शब्द आयो। त्यति भने अलिक हल्का भयो। हल्का के कारणले भयो भन्दाखेरि, अब अलिकति चिकित्सक र बिरामीको आफन्त बिच निकटता बढ्यो। यो निकटता, यो पुल बाँध्ने काम पहिलो काम अस्पतालका निर्देशकबाट भयो, त्यसपछि चिनजानका धरानको साथीबाट भयो। यो दुईतिरबाट कुरा गइसकेपछि मात्रै चिकित्सक खुले, अलिकति उनको अनुहारमा पनि कता कता मिजासिलोपन देखियो, नत्र दुई दिन अगाडिसम्म उनको गम्भीरता देखेर लाग्दो थियो कि उनी कुनै अर्कै ग्रहका हुन् र वा हामी चाहिँ कुनै अर्कै ग्रहबाट उनको अपुगेका हुँ, त्यस्तो देखिन्थ्यो। त्यो त मैले घटना मात्रै यहाँहरू समक्ष प्रस्ट्याएको हुँ। त्यसपछि धेरै केही भएन, केही दिनपछि लगभग तेस्रो दिन या चौथो दिनको फर्स्ट आवरमै उनले हाँसी खुसी नै मेरो बिरामीलाई बिदा गरे। घटना केही थिएन बिरामीको, पछिल्लो समय जुन मच्छरबाट लाग्ने बिरामी थियो, सङ्क्रमण थियो, डेङ्गी त्यसैको बिरामी थिए। मेरो बिरामीको भने प्लेटलेट्स कम हुँदै गइरहेको अवस्था थियो, तथापि 55,000-60,000 प्लेटलेट्स थियो, अनि त्यसले मलाई अलिकति चिन्तित बनाइरहेको हुनाले मैले चाहिँ बाध्य भएर त्यहाँका अस्पतालका निर्देशक र केही साथीहरूलाई मैले हारगुहार गर्नु पर्यो। मैले अलिकति भन्ने ठाउँ थियो र चिकित्सकलाई भने, एउटा सन्दर्भ मिलाएर एउटा परिवेश मिलाएर, त्यसैले चिकित्सक अलिकति मजाले हेरे। मेरो बुझाइयो, म गलत पनि हुनसक्छु, यो तपाईँहरूले कतिको भोग्नुभएको छ मैले बुझेको छैन, तर मैले यति नगरेको भए के ती चिकित्सकले मेरो बिरामीलाई त्यसरी नै हेर्थे वा चेक जाँच गर्थे वा अझै कति दिन राख्दथे मलाई थाहा छैन। यो घटना भयो, फर्केर घर ल्याइयो बिरामीलाई। त्यसपछि केही दिनपछि मैले मेरो अर्को एकजना साथी सहकर्मी विनोद सुवेदीको मिसेसलाई पनि यसै यही प्रकारको चाहिँ डेङ्गी लागेको भन्ने खबर पाएँ। मैले सोधेँ उनलाई पनि कस्तो हुनुहुन्छ बिरामी भनेर, उनले 22,000-23,000 प्लेटलेट्स पुग्यो, कम भइरहेछ, उपचार हुँदैछ, अब यही हो भने। अनि त्यति कम हुँदा पनि मजाले बोलिरहेको थिएँ, मैले कुरा बुझ्न सकिनँ। अन्त त्यो अस्पतालमा, उनले जुन अस्पतालमा चेक गराइरहेका थिए त्यो फरक अस्पताल थियो, त्यो अस्पतालमा भने चिकित्सकहरूले फरक किसिमले ट्रिट गरिरहेका रहेछन्, त्यसैले उनी निर्धक थिए। केही दिन हो, केही दिनपछि बिरामी निस्किन्छ, आराम हुन्छ भनेर भने, त्यसरी ढुक्क बनाउने परिस्थिति मैले पाइनँ। त्यसैले मैले रोज्नु पर्यो अस्पतालका निर्देशक, मेरो तेस्रो साथी जो मार्फत उसको परिवारलाई छोएर, चिकित्सकका परिवारलाई छोएर उपचारमा ल्याउनुलाई।
मेरा विनम्र आग्रह चिकित्सकहरूलाई मात्र यति मात्रै हो, जादुको छडी तपाईँहरूसँग हुँदैन। मलाई थाहा छ, हामीलाई थाहा छ जादुको छडी छुने बित्तिकै रोग विषय हुँदैन, तर कतिपय रोग विषय हुने अवस्था भनेको तपाईँको बोलीचालले मात्रै पनि हो। तपाईँको मिजासिलोपनले बिरामीको केही हदसम्म मनमा रहेको त्रासलाई कम गराइदिन्छ, र त्यो मनमा रहेको त्रास कम गराउन सक्ने क्षमता तपाईँमा हुनु र कम हुनु बिरामीमा त्यसले रोगलाई कहीँ न कहीँ असर गरिरहेको हुन्छ। निराशावादी भन्दा पनि आशावादी हुनतर्फ उसलाई केन्द्रित गराउनुहुन्छ मात्र तपाईँ एउटा चिकित्सकको मिठो व्यवहारका कारण। आजलाई यति मात्रै। यो मेरो भोगाई थियो चिकित्सक र बिरामी बीच पछिल्लो समय जुन किसिमको व्यवहार हुने गर्दछन् अस्पतालमा त्यसको, किनभने चिकित्सकहरूलाई पनि तनावै छ। एउटा बिरामी मात्रै न, दुईवटा बिरामी मात्रै, दिनदिनै 10-15-20 बिरामी हेर्नुपर्छ र धेरै समय पनि चेक जाँच गर्ने अवस्था म देख्थिनँ। एकदमै गाह्रो गरी उनीहरूले एउटा बिरामीलाई खर्चिएको समय मेरो बुझाइमा 10-15 मिनट हो, त्योभन्दा बढी मैले समय दिएको देख्दिनँ। त्यति छोटो समयमा उनीहरूले के रोग पत्ता लगाउँछन्, के औषधि दिन्छन् त्यो पनि जान्दिनँ। यो त एउटा भाग थियो तपाईँहरूलाई मैले मेरो खुसीको पल वा भनौँ एउटा पीडाको पल थियो अवस्थामा बिताउँदाखेरिको, त्यो सेयर गरेँ तपाईँहरूलाई। अब अर्को भागमा म यहाँहरूसँग फेरि यस्तै किसिमले अर्को पनि एउटा रमाइलो गफ चिकित्सकै विषयमा लिएर आउनेछु। अहिलेलाई पनि सुनिदिनु भयो, यसको लागि धेरै धेरै धन्यवाद।